शुद्ध कोदोको चाहिँ हैन फ्रीमा निगार खान पाइन्छ है म पनि मागेर खाँदै छु यसको काम चाहिँ डाइराको छ हैन बोलाउने एउटा कोदो भयो शुद्ध कोदोको म ट्राई गर्छु है दामी दामी साकेलामा निगार निगार खाँदै छु म चाहिँ साकेलामा एकदम फ्री फ्रीमा यहाँ चाहिँ खान पाइँदो रहेछ है कडा तिमी खान्छौ कस्तो दामी लाग्यो गुलियो लाग्यो फेरि मागेको छु मैले धन्नु दामी दामी शुद्ध कोदोको अर्ग्यानिक है अर्ग्यानिक खानु पाइँदो रहेछ यहाँ चाहिँ कस्तो दामी छ क्या कोदो हेर्नु न भने कस्तो दामी सबै कोदो क्या कोदोको मात्र है अर्ग्यानिक सर्बत सर्बत पानी है यो चाहिँ हाम्रो सर्बत पानी है यस्तो दामी छ गर्मीमा बाबा यस्तो सर्बत पानी है यो खतरा भव्य भइरहेको रहेछ क्या यो साकेला है एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन यो पूर्वको एउटा यो हाम्रो स्थानीय राई जातिहरूको चाड भन्दा पनि हुन्छ है साकेला जाउँ त गरेर खाँदैन